नमस्कार, लकडाउन डायरीमा स्वागत छ। म रुपेश श्रेष्ठ। असार सुरु भएसँगै नेपालमा लकडाउनको स्वरूप फेरिएको छ। अब सार्वजनिक यातायात, सिनेमा हल, जिमखाना, सपिङ मल र ठुला सभा सम्मेलन बाहेक अरू धेरै कुरा सशर्त खुला गरिएको छ। चलन चल्तीको भाषामा लकडाउनलाई केही खुकुलो बनाइएको छ। तर यही बेला कोरोना संक्रमितको संख्या भने संक्रमितको संख्या 6200 भन्दा बढी पुगिसकेको छ। अहिले संक्रमित मध्ये अधिकांश भारतबाट आएका नेपालीहरू छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा दिएको तथ्याङ्कलाई नै मान्ने हो भने नेपालमा संक्रमण पुष्टि भएका मध्ये 85% भन्दा बढी भारतबाटै आएकाहरू छन्। भारतमा लगभग 20 लाख भन्दा बढी नेपाली रहेको अनुमान गरिन्छ। फागुनको अन्तिम साता यता मात्रै करिब 8 लाख भन्दा बढी नेपाली स्वदेश फर्किसकेका छन्। बाँकी भने भारतमा नै छन्। भारतमा रहेका नेपालीहरूको अवस्था अहिले कस्तो छ? आजको कार्यक्रममा यही विषय समेट्नेछौँ। साथै देशका 7वटै प्रदेश सरकारले एकै दिन आफ्नो आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गरेका छन्। आजको कार्यक्रमको सुरुवातमा प्रदेश सरकारको बजेटका विषयमा छलफल गर्नेछौँ। आउनुहोस् सुरु गरौँ आजको लकडाउन डायरी। सातवटै प्रदेश सरकारले आर्थिक वर्ष 2077-78 का लागि बजेट ल्याएका छन्। सातवटै प्रदेशका बजेटमा कोरोना भाइरसको संक्रमण नियन्त्रण, कृषि र रोजगारीलाई प्राथमिकतामा राखिएको छ। प्रदेश एक सरकारले 40 अर्ब 89 करोड 49 लाख 47 हजार रुपियाँको बजेट ल्याएको छ। अघिल्लो वर्षको भौतिक पूर्वाधारका योजनालाई प्राथमिकतामा राखेर बजेट ल्याइएको छ। प्रदेशसभा सदस्यका लागि गत वर्षभन्दा रकम थप गरेर बजेट ल्याइएको छ। चालुतर्फ 18 अर्ब 93 करोड 49 लाख 93 हजार र पुँजीगततर्फ 21 अर्ब 92 करोड 50 लाख 4 हजार विनियोजन गरिएको छ। यस्तै वित्त व्यवस्थातर्फ 4 करोड र अन्तर सरकारी वित्त हस्तान्तरणतर्फ 2 अर्ब 88 करोड 82 लाख 45 हजार रुपियाँ बजेट विनियोजन गरिएको छ। प्रदेश 2 सरकारले 33 अर्ब 56 करोड 9 लाख रुपियाँको बजेट ल्याएको छ। बजेटमा चालुतर्फ 15 अर्ब 42 करोड 26 लाख र पुँजीगततर्फ 17 अर्ब 97 करोड 82 लाख रुपियाँ रहेको छ। यस्तै वित्तीय हस्तान्तरणतर्फ 16 करोड बजेट विनियोजन गरिएको छ। स्वास्थ्य क्षेत्रमा सबै जिल्ला अस्पताललाई स्तर उन्नति गर्ने गरी बजेट विनियोजन भएको छ। बजेटमा स्वास्थ्य सेवा बाहेक कृषि, शिक्षा र रोजगारीलाई प्राथमिकतामा राखिएको छ। यता बागमती प्रदेश सरकारले 51 अर्ब 42 करोड 74 लाखको बजेट ल्याएको छ। चालुतर्फ 26 अर्ब 28 करोड 73 लाख र पुँजीगततर्फ 25 अर्ब 14 करोड 1 लाख रुपियाँ बजेट विनियोजन गरिएको छ। बागमती प्रदेश सरकारले यसपटक पनि प्रशासनिक खर्चको तुलनामा विकास बजेट कम छुट्याएको छ। वैदेशिक रोजगारबाट स्वदेश फर्किने युवालाई रोजगारीको अवसर सृजना गर्ने कृषि र स्वास्थ्य क्षेत्रलाई यस वर्ष बजेटले प्राथमिकतामा राखेको देखिएको छ। गण्डकी प्रदेश सरकारले कोरोना भाइरसको संक्रमणबाट प्रदेशवासीको जीवन रक्षा गर्ने र पुरानै कार्यक्रमलाई निरन्तरता दिँदै आगामी वर्ष 2077-78 का लागि 34 अर्ब 84 करोड 21 लाख 60 हजार बजेट सार्वजनिक गरेको छ। चालुतर्फ 41.2% र पुँजीगततर्फ 57.4% बजेट विनियोजन गरिएको छ। उता प्रदेश 5 सरकारले पनि कोरोना भाइरसको महामारी र लकडाउनले अस्तव्यस्त बनेको अर्थतन्त्र उकास्ने र रोजगारी बढाउने मुख्य लक्ष्यसहित 36 अर्ब 35 करोड 25 लाख बराबरको बजेट प्रस्तुत गरेको छ। बजेटले स्वास्थ्य क्षेत्रको पूर्वाधार विकास, कृषि, पर्यटन, लघु तथा घरेलु उद्यम र रोजगारीलाई प्राथमिकता दिएको छ। बजेट पुँजीगततर्फ 18 अर्ब 61 करोड 79 लाख 52 हजार छुट्याइएको छ। चालुतर्फ 12 अर्ब 49 करोड 24 लाख 98 हजार छ। यस्तै कर्णाली सरकारले आर्थिक वर्ष 2077-78 का लागि 33 अर्ब 74 करोड 13 लाख 53 हजार रुपियाँको बजेट प्रदेश सभामा पेश गरेको छ। कुल विनियोजन बजेट मध्ये पुँजीगततर्फ 19 अर्ब 6 करोड 91 लाख 21 हजार अर्थात् 57% र चालुतर्फ 11 अर्ब 67 करोड 57 लाख 32 हजार अर्थात् 34%
विनियोजन गरिएको छ। कर्णाली प्रदेशले महामारीको रूपमा फैलिएको कोरोना भाइरसको सङ्क्रमणलाई नियन्त्रण गर्न स्वास्थ्य क्षेत्रको पूर्वाधार निर्माणलाई प्राथमिकतामा राखेको छ भने रोजगारी तथा कृषि क्षेत्रमा जोड दिएको छ। बजेटमा सबै प्रकारका बैठक भत्ता र नयाँ गाडी किन्ने खर्च कटौती गरिएको छ। उता सुदूरपश्चिम प्रदेश सरकारले 33 अर्ब 38 करोड 23 लाखको बजेट प्रस्तुत गरेको छ। कुल बजेटको 42.5% बजेट चालुतर्फ र 50.2% बजेट पुँजीगततर्फ छुट्याइएको छ। बजेटमा कृषि र स्वास्थ्य क्षेत्रलाई मुख्य प्राथमिकतामा राखिएको छ। स्वास्थ्यतर्फ 3 अर्ब 26 करोड 66 लाख बजेट विनियोजन गरिएको छ। प्रदेश सरकारहरूले ल्याएका बजेटमाथि छलफल गर्न हाम्रो प्रत्यक्ष सम्पर्कमा अहिले हुनुहुन्छ सङ्घीय मामिलाका जानकार अर्थविश्लेषक खिमलाल देवकोटा। खिमलालजी, तपाईलाई लकडाउन डायरीमा स्वागत छ। यहाँलाई स्वागत छ लकडाउन डायरीमा। सातवटै प्रदेश सरकारहरूले आज आर्थिक वर्ष 2077-78 का लागि बजेट सार्वजनिक गरेका छन्। मूलतः सैद्धान्तिक रूपमा हेर्ने हो भने सङ्घीय सरकारले जुन प्रकारको बजेट ल्यायो त्यस्तै प्रकारको बजेट ल्याउनुपर्छ प्रदेश सरकारले भन्ने छैन। तर आज प्रस्तुत बजेटमा पनि हेर्ने हो भने कतिपय कार्यक्रमहरू सङ्घीय सरकारले जस्तो प्रकारको कार्यक्रमहरू ल्याएको छ, प्रदेश सरकारहरू 7वटा प्रदेश सरकारहरूको ल्याएका कार्यक्रमहरू हेर्दा पनि करिब करिब उस्तै खालका कार्यक्रमहरू देखिन्छन्। खिमलालजीसँग हामी कुराकानी गर्ने प्रयत्न गरिरहेका छौँ। खिमलालजी सुन्दै हुनुहुन्छ? सङ्घीय मामिलाका जानकार अर्थविश्लेषक खिमलाल देवकोटा अहिले हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। खिमलालजी सुन्दै हुनुहुन्छ? खिमलालजी सुन्दै हुनुहुन्छ? हजुर, सङ्घीय सरकारले ल्याएको बजेट भन्दा प्रदेश सरकारले ल्याएको बजेटमा अङ्क मात्रै फरक, तर कार्यक्रमहरू उस्तै करिब, प्रवृत्ति पनि करिब करिब उस्तै देखियो। यसलाई कसरी हेर्नुहुन्छ? सङ्घीय संरचनामा अहिले आउनुपर्ने बजेट कस्तो थियो? यो तेस्रो वर्षको बजेट पनि उस्तै प्रकारले आउनु कतिको स्वाभाविक हो? अब तपाईले अघि सुरुमा भने जस्तै अब सङ्घीय खालको जस्तो खालको बजेट आएको छ, प्रदेशको बजेट पनि झनै त्यही खालको छ। किनभने अब प्रदेशहरू पनि यही मुलुकका यही भूगोलका प्रदेशहरू भए होइन। अब त्यसको अर्को एउटा अब संविधान त अब प्रदेशहरू अब राज्य शक्तिको अधिकार प्रयोग गर्ने हुन्। तर हाम्रो संहिताको एउटा पाटो चाहिँ के छ भने अब हामीले अधिकारहरू चाहिँ निक्षेपण गरेका छौँ, संवैधानिक रूपमा अधिकारहरू धेरै निक्षेपण गरेका छौँ। र एउटा पाटो चाहिँ राजस्वको पाटो चाहिँ अलिकति केन्द्रीकृत छ। अब त्यो राजस्वको पाटो केन्द्रीकृत राजस्वलाई अब संविधानले कानुन बनाएर विकेन्द्रीकृत गर भनेको छ। त्यसले गर्दाखेरि अहिले सबै प्रदेशको, यो प्रदेश मात्रै होइन कि स्थानीय तहको बजेटको पनि धेरै स्रोत साधन भनेको सङ्घीयबाटै जाने हो, सङ्घबाटै जाने हो। किनभने उनीहरूको बजेटको ठुलो हिस्सा भनेको सङ्घीय अनुदानबाट हुन्छ, सङ्घीय अनुदानबाट हुन्छ। यसले गर्दाखेरि अब अहिलेको सरसर्ती लाएर अघि तपाईँले सबै 7वटा प्रदेशको बजेटको कुरा पनि गर्नुभयो होइन। जस्तो चालु आर्थिक वर्षमा 7वटै प्रदेशको बजेटको फिगर भनेको 260 अरब हो। 7वटै प्रदेशको 260 अरब भयो भने आज लिएर आएको बजेट 7वटा प्रदेशको फिगर भनेको 264 अरब। 7वटै प्रदेशको जोड्दाखेरि 264 अरब हो। र 4वटा प्रदेशले गत वर्षको तुलनामा बजेटको साइज अलिकति घटाएका छन् भने 3वटा प्रदेशले बजेटको साइज अलिकति बढाएका छन्। अब बजेटको साइज बढाउने प्रदेश भनेको बागमती प्रदेशले अलिकति अब गत वर्ष करिब 48 अरबको बजेटबाट अहिले 51 अरबको बजेट बनाएको छ। अब गण्डकी प्रदेशले गत वर्षको 32 अरब बजेटबाट अहिले 34 करिब 35 अरबको बजेट बढाएको छ। र सुदूरपश्चिम प्रदेशले गत वर्षको 28 अरब बजेटबाट अहिले 33 अरबको बजेट बढाएको छ। भनेपछि 3वटा प्रदेशले बजेट बढाए र 4वटाले घटाए। 4वटाले घटाउँदाखेरि समग्रतामा गत वर्षको तुलनामा 7वटै प्रदेशको बजेटको साइज भनेको 4.5 अरबले बढेको छ। एउटा पाटो यो बजेटको साइज। तर अर्को पाटो कस्तो छ भने हामीले अब कस्तो भयो भने अब हाम्रो अलिकति कस्तो संरचनागत समस्याहरू छ होइन। अब विशेष गरी सङ्घको प्रदेशको स्थानीयको जे भन्नुहोस् होइन, हामी प्रदेशहरूको बढी स्रोत साधन अब अघि मैले भने अब सङ्घको
र वित्तीय हस्तान्तरणबाट आउँदाखेरि अघि तपाईँले भने जस्तै अहिले 7वटा प्रदेशमा जस्तो 4वटा मेन अनुदान होइन, यो वित्तीय समानीकरण अनुदान, त्यसपछि लाएर सशर्त अनुदान, विशेष अनुदान, सम्पूरक अनुदान। विशेष र सम्पूरक अनुदानको फिगर त फेरि ठुलो छैन है, त्यो 10 अरब मात्रै हो, त्यो पनि प्रदेश र स्थानीय तहलाई हो। अलिकति राजस्व बाँडफाँडको जो 61 अरबको फिगर छ, त्यो राजस्व बाँडफाँड सहितको सबै जोड्दाखेरि र 153 अरबको फिगर बन्छ र उनीहरूले 264मा 153को त राजस्व बाँडफाँड सहितको ट्रान्सफर हो। करिब 60% चाहिँ सेन्ट्रल लेभलमा अनुदान होइन, यो राजस्व बाँडफाँड सहितको अनुदानमा बजेट निर्भर भएको छ प्रदेशको कुराहरू गर्दा। र अर्को एउटा हामीले छलफल गर्नुपर्ने विषय के छ भने अब एउटा खर्चको बाटो हामीले हेर्नुपर्छ होइन। कतिपय कुराहरूमा अहिले कतिपय अब यो सङ्घीय संसदमा पनि विशेष गरी प्रदेशको अनुदान चाहिँ सङ्घीय सरकारले एकदमै कम अनुदान दियो कुराहरू विषय पनि उठे होइन। कतिपय कुराहरू अघि मैले भने वित्तीय हस्तान्तरण भनेको प्रदेश र स्थानीय तहको यो संवैधानिक अधिकार हो र कतिपय कुराहरूमा अब यो बाटो वित्तीय हस्तान्तरणको कुरा गर्नुहुन्छ भने अब 1/3 जति अब 33% जति प्रदेश र स्थानीय तहलाई छ, प्रदेशको चाहिँ 11% जति छ र स्थानीय तहको 22% छ। अब म खर्चमा आउँछु। कतिपय कुराहरू कस्तो छ भने हाम्रो जति बजेट छ नि, प्रदेशले जति बजेट बनाएका छन्, जस्तो चालु आर्थिक वर्षमा तपाईँको 60 अरबको जति बजेट बनाउँदाखेरि 45 अरब चाहिँ बजेट चाहिँ सो चाहिँ गत वर्ष खर्च नभएको 75-76मा खर्च नभएको त्यो क्यारी ओभर भन्छ, यसलाई अरेर भनिन्छ, त्यो छ। र अहिलेको बजेटमा पनि झन् त्यस्तै छ। खर्च चाहिँ कस्तो छ भने अहिलेको चैतसम्मको होइन, मसँग चैतसम्मको 7वटै प्रदेशको खर्च प्रतिशत भनेको 23% छ। सुन्नुहोस् है, 23% छ। र यो अब 1 नम्बर प्रदेशको खर्च करिब 24%, 2 नम्बरको खर्च 12% छ। अब बागमतीको 27%, मैले चैतसम्मको फिगर भनिरहेको छु, र गण्डकी प्रदेशको 27.5%। अनि यो 5 नम्बर प्रदेशको चाहिँ चैतसम्मको 34% छ र 6को के अरे कर्णालीको 14 र सुदूरपश्चिमको 25 छ। यो खर्चको प्याटर्न जुन मैले खर्चको कुरा भने खर्चलाई हेर्दाखेरि चाहिँ बजेटको साइज चाहिँ अलिकति ठुलो भयो कि भन्ने मेरो अनुमान हो। बजेटको साइज चाहिँ अलिकति प्रदेशले अलिकति ठुलो बनाए कि। खिमलालजी, यो बेलामा सङ्घीय सरकारले जारी गर्दै गरेको बजेट पनि ठुलो आकारको आउनु आवश्यक छैन। यो महामारीको बेलामा, यो सङ्कटको बेलामा स्रोत व्यवस्थापन पनि कठिन छ, त्यसका आधारमा खर्च गर्न पनि गाह्रो छ र बजेट सानो आकारमा ल्याउनुपर्छ भनेर सङ्घीय सरकारलाई पनि भनिएको थियो, सुझाव दिइएको थियो। त्यसअनुसार केही हदसम्म घटेको पनि देखियो। तर यो बिचमा जुन प्रदेशमा महामारीको सङ्कट अलिकति ज्यादा छ, प्रकोप अलिकति ज्यादा देखिएको छ, तिनै जोखिममा रहेका प्रदेशहरूमा पनि बजेटको आकार बढेको देखिन्छ। फेरि तपाईँले नै दिएको आँकडा अनुसार नै पनि यी प्रदेशहरूले जे खर्च गरेका छन्, चालु आर्थिक वर्षमा उनीहरूले खर्च गर्न नसकेको अवस्थामा आगामी वर्षका लागि यसरी बजेट बढाउन आवश्यक थियो, सान्दर्भिक थियो। अब मैले अघि जोड्दै थिएँ, अब अहिले अब बजेटको फिगर हेर्दाखेरि अब 1 नम्बर प्रदेशको बजेट घटेको छ होइन, गत वर्षको भन्दा 1 अरब 31 करोडले बजेट घटेको छ। 2 नम्बरको फिगर चाहिँ एकदमै ठुलो फिगर घटेको छ। गत वर्ष 38 अरब 72 करोडमा अहिले 33 अरब 56 करोड भनेको 5 अरब 16 करोड जति फिगर घटेको छ, एकदम ठुलो फिगर घटेको छ। त्यस्तै 5 नम्बर प्रदेशको 6 करोड जति मात्रै फिगर घटेको छ र कर्णाली प्रदेशले 61 करोड जति फिगर घटाएको छ। भनेपछि अरू सबैभन्दा ठुलो बिग एमाउन्टले बढाएको भनेको चाहिँ अब बागमती प्रदेश हो होइन। बागमती प्रदेशको फिगर बढ्यो, अब त्यसपछि गण्डकीको पनि फिगर बढ्यो र सुदूरपश्चिमको हेर्नु सबैभन्दा बढी होइन। मैले अघि बागमतीको भने, तर बागमती भन्दा ठुलो फिगर यो सुदूरपश्चिमको देखियो, 5 अरब 12 करोडले फिगर बढ्यो। तर अर्को बाटो के छ भने हामीले कहिलेकाहीँ यो राजस्वलाई हेरेनौँ कि कतिपय कुराहरूको राजस्व विशेष गरी प्रदेशको सबैभन्दा ठुलो चुनौतीको कुराहरू पनि भयो। राजस्वको दायराहरू प्रदेशको एकदम सानो छ, किनभने संविधानले नै अलिकति सङ्कुचित गरेको अवस्था छ प्रदेशलाई होइन। त्यति हामीले बढी राजस्व अधिकार दिएको अवस्था पनि छैन। जति हामीले अधिकार दिएका छौँ त्यो अधिकार पनि विशेष गरी कतिपय स्थानीय तहको एकल अधिकारसँग जोडिएको छ। जस्तो अब तपाईँ चाहे सवारी साधन कर भन्नुहोस्, चाहे तपाईँ घर जग्गा रजिस्ट्रेसन कुरा गर्नुहोस्, चाहे तपाईँ विज्ञापन करको कुरा गर्नुहोस्, चाहे तपाईँ मनोरञ्जन करको कुरा
कुरा गर्नुहोस्, यो भनेको स्थानीयको एकल अधिकारसँग जोडिएको छ। र सुदूरपश्चिम प्रदेशको फिगर चाहिँ अलिकति धेरै बढी देखेँ मैले होइन। अनि सरस्वती हेर्दाखेरि किनभने अब यो हामीले सरस्वती हेर्दा ठुलो फिगर देखियो होइन। र राजस्वको क्षेत्र पनि अलिकति कम छ कि सुदूरपश्चिमको प्रणालीको होइन। मैले यो चालु आर्थिक वर्षकै बजेटको अलिकति एनालिसिस गर्दाखेरि चाहिँ मैले के पाएको थिएँ भने अब हामीले प्रदेशलाई जाने फिगर भनेको अनुदानका सबै 4वटा अनुदान होइन, राजस्व बाँडफाँड भयो। त्यसपछि कतिपय प्रदेशले अब ऋणको कुरा पनि गरेका छन् होइन, अहिले पनि गरेका छन्, चालु आर्थिक वर्षमा पनि गरेका थिए होइन। अब यो आगामी वर्षको पनि आएको छ। जस्तो आन्तरिक स्रोतको कुरा गर्दाखेरि मोटामोटी मैले एनालिसिस गर्दाखेरि चाहिँ मैले के पाएको थिएँ भने सुदूरपश्चिम प्रदेशको आन्तरिक स्रोत भनेको चालु आर्थिक वर्षमा सबै खालका अनुदानहरू रोयल्टी सहितको घटाउँदाखेरि 84 करोडको आन्तरिक स्रोत हो होइन। अनि त्यसपछि कर्णाली प्रदेशको चाहिँ 30 करोड हो। तर अलि गत वर्ष खर्च गरेर नराखेको मौजालाई राखेर अलिकति मानेको अवस्था छ। तर यो धेरै फिगर देखाइयो होइन, विशेष गरी ठुलो फिगर देखाइयो। यो नगर्दा हुन्थ्यो जस्तो मलाई लाग्छ। यो बाटोमा अलिकति बहस गर्नुपर्छ। अब अलिकति बजेटका कुराहरूमा अघि तपाईँले भन्नुभयो, कतिपय कुराहरूमा केही प्रदेशको राम्रो बजेट पनि आएको छ होइन, केही राम्रो आएको छ। समग्रतामा प्रदेशले अलिकति खर्च कटौती गर्ने कुराहरू यसैमा एउटा कुरा जोडिहालौँ। यो अहिले कोरोना महामारी जुन छ यसको बहुआयामिक प्रभाव 7वटा प्रदेशमा छ, देशभरि नै छ। यसले सामाजिक संरचनामा प्रभाव पारेको छ। विभिन्न वर्ग, हरेक तह र तबकाका मानिसहरूको जीवनयापन जसरी गरिरहेका छन् त्यसमा प्रभाव परेको छ, आम्दानीमा प्रभाव परेको छ। राजस्वको कुरा गरि नै हाल्नुभयो। यो व्यापक प्रभावलाई न्यूनीकरण गर्नका लागि यी 7वटा प्रदेशका बजेटहरू कति केन्द्रित भएको तपाईँले देख्नुभयो? अब विशेष गरी मैले हेर्दाखेरि चाहिँ यो बजेटमा के पाएँ भने अब सरस्वती अब भर्खरै बजेट आयो होइन। कतिपय अब भर्खरै अब कतिपय प्रदेशले त अब 6 बजेदेखि बजेट लिएर आएको अवस्था पनि हो। धेरै हेर्न सक्ने अवस्था पनि भएन होइन, कतिपय डिटेल हेर्नै बाँकी छ। तर सरस्वती हेर होइन, जस्तो अब 1 नम्बरदेखि लिएर 7 नम्बरको सरस्वती कतिपय यो अनलाइनहरूमा होइन आएको समाचार अनुसार हेर्दाखेरि चाहिँ विशेष गरी यसको प्राथमिकताहरू पनि मैले हेर्ने प्रयास गरेँ होइन। प्राथमिकता हेर्दाखेरि चाहिँ सबै प्रदेशको प्राथमिकता भनेको कोभिडकै छ होइन। विशेष गरी कोरोना रोकथाम नियन्त्रणकै सँग सम्बन्धित छ होइन। कतिपय कुराहरूमा अब प्रत्यक्ष परोक्ष रूपमा उनीहरूले बोलेका पनि छन्, बजेटमा बोलेका पनि छन् होइन। कतिपय अब क्वारेन्टाइनदेखि लिएर कतिपय अस्पतालदेखि कुराहरू, धेरै कुराहरू लगभग सबै प्रदेशमा यो कुराहरू आएको छ। पहिलो प्राथमिकताको कुरा गर्नुहुन्छ भने होइन, चाहे तपाईँ उद्देश्य नै हेर्नुहोस् अथवा त्यो उद्देश्यलाई मिट गर्ने प्राथमिकतामा हेर्दाखेरि चाहिँ कोभिडको लगभग सबै प्रदेशको कोभिडकै कुराहरू आएको छ। र केही कुराहरू अब कस्तो छ भने केही कुराहरू अब यता कोभिडको स्वास्थ्यमै सबैको प्राथमिकता परेको छ होइन। र सबैले हेल्थकै कुरा गरेका छन्, सबैले कृषिकै कुराहरू गरेका छन्, सबैले रोजगारीकै कुराहरू गरेका छन्, सबैले शिक्षाकै कुराहरू गरेका छन्। सबैभन्दा सुरुमा तपाईँले जुन ब्याकग्राउन्डमा भन्नुभएको थियो, अब यो सेन्ट्रल लेभलको जुन ट्रेन्ड जसरी आएको छ, अलिकति एउटा समस्या चाहिँ के देखियो भने प्रदेशमा पनि के देखियो भने एउटा निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम यो बोल्नै पर्छ कतिपय कुराहरू होइन। यो मैले चाहिँ पटक यो क्यान्सर हो भन्ने गरेको छु। अब साबिक एकात्मक व्यवस्थामा यो ठिक थियो होइन, निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम यो ठिक थियो। अहिले अब सङ्घले समेत यस्तो यो कोभिडको बेलामा एकदम हामी हटाउन सक्थ्यौँ होइन। चारैतिरबाट एकदम राम्रो सुझाव पनि आएको थियो। तर यस्तो बेलामा पनि लगभग अब 5 नम्बर प्रदेशमा त मैले देखिनँ, किनभने तर तपाईँले यो भनिरहँदाखेरि त कतिपय प्रदेशहरूले त अझै बढाएको पनि देखियो। जस्तो प्रदेश 1 को हेर्ने हो भने प्रदेशसभा सदस्यलाई 2 करोडका दरले यो बजेट छुट्याइएको छ भने अघिल्लो पटक 50 लाख थियो समानुपातिकका लागि, अहिले त्यो बढाएर 1 करोड पुर्याइएको छ समानुपातिक तर्फका प्रदेशसभा सदस्यहरूलाई पनि। यो त विकृति झन् प्रदेश स्तरसम्म व्यापकै रूपमा स्थापित भएको जस्तो देखिरहेको छ। यसलाई के भन्नुहुन्छ? होइन, मैले यो भन्न खोजेको यो यसपालि हाम्रो लागि चाहिँ सबैभन्दा ठुलो अवसर थियो क्या, यसलाई हटाउने ठुलो अवसर थियो। किनभने सङ्घीय सरकारले नहटाउँदाखेरि यसको रोग चाहिँ तल भयो। किनभने हामीले मूल जग्गासँग सफा गर्न सक्दैनौँ, सफा हुँदैन, त्यसपछि तल सफा हुने कुरा पनि भएन। तर पनि हामी एउटा प्रयास गर्नुपर्छ भनेर होइन, गत वर्ष म आफै प्रदेशमा छँदाखेरि अलि प्रयास गरौँ भन्ने खालको कुरा भयो। तर अर्को कुरा तपाईँले यो निर्वाचन क्षेत्रसँग सँगसँगै मैले अर्को कुरा पनि जोड्न खोजेको चाहिँ के भने
तपाईँले जस्तो 1 नम्बर प्रदेशको 2 करोड कुरा गर्नुभयो, जस्तो बागमती प्रदेशको 3 करोड छ होइन, सुदूरपश्चिम प्रदेशको 3 करोड छ। लगभग अब कर्णाली सबै 5 नम्बर बाहेक लगभग सबै प्रदेशको कार्यक्रम छ। नीति तथा कार्यक्रमै बोलेका छन् कि उनीहरूले अब कतिपय कुराहरू सिधै आएको छ। र प्रदेशले के भन्छ भने हामीलाई सङ्घीय सरकारले अप्ठ्यारोमा पार्यो, सङ्घीय सरकारले यो कार्यक्रम हटाएको भए हामी पनि हटाउँथ्यौँ होइन। अब सङ्घीय सांसदहरूले चाहिँ योजना बाँड्दै हिँड्ने अनि हामी चाहिँ के हेरेर बस्ने, हामी पनि जनताबाट निर्वाचित पदाधिकारी। त्यसो भए विकृति यसलाई यसरी हेर्न मिल्यो, प्रदेशमा जुन विकृति अहिले भनियो, छलफल गरियो, यो भनेको सङ्घीय संरचनाबाटै सङ्घबाटै चुहिएर प्रदेशसम्म पुग्यो। अब यो तल्लो तहसम्म नि पुग्यो, जसलाई प्रदेशले रोक्न सकिएन भनियो। अब यसलाई अर्को तरिकाले अर्को एउटा प्रश्न पनि जोडिहालौँ। प्राथमिकताका दृष्टिकोणले प्रादेशिक जुन बजेट छ, यो प्रादेशिक बजेटहरू 7वटा प्रदेशहरू हेर्दाखेरि प्रदेशको आफ्नो मौलिक आवश्यकताहरू हुन्छन्, आफ्नै प्राथमिकताहरू हुनुपर्ने हो। यी 7वटा प्रदेशका 7वटा बजेटहरू हेरिँदाखेरि सङ्घीय संरचनाको मर्मलाई बुझेर प्रदेशको आफ्नो आवश्यकता, आफ्नो मौलिकता, आफ्नो प्राथमिकता, आफ्नो योजना त्यस्तो देखिन्छ? तपाईँ पाउनुहुन्छ त्यस्तो? अब कस्तो छ भने एउटा समस्या है, यो अहिले अब यो बहस छलफलै गर्नुपर्छ, यो सङ्घीय लेभलमा पनि प्रदेश लेभलमा पनि यो नागरिक स्तरमा पनि यो मिडिया स्तरमा पनि सबैले हामी बहस छलफल गर्नुपर्छ होइन। हामी सङ्घीय सरकारले पनि आफ्नो कार्यक्षेत्रभन्दा बाहिर गएको अवस्था छ होइन। कस्तो छ भने सङ्घीय सरकारले पनि तर पालिकासम्म पुग्ने होइन, अब साना साना कार्यक्रमहरू पनि हटाल्ने अवस्था देखियो। अब अर्को पालिको प्रदेशको पनि त्यही देखियो, जब हामीले सङ्घीय सरकारले गर्ने भनेको अन्तर प्रादेशिक कार्यक्रमहरू र आयोजनाहरू सङ्घीय सरकारले गर्ने भनेको हो, र प्रदेशले अन्तर स्थानीय खालका अन्तरपालिका विस्तृत कार्यक्रमको योजनाहरूमा हात हाल्यो र स्थानीय लेभलका योजना कार्यक्रमहरू चाहिँ स्थानीय सरकारले गर्ने हो। तर यहाँ सबै बिग्रियो, माथिबाटै बिग्रियो, सबै बिग्रियो होइन। त्यसले गर्दाखेरि तपाईँले यसपालिको सङ्घीय बजेट हेर्नुभयो भने सारा विषयगत मन्त्रालयका कार्यक्रमहरू सिधै यो मन्त्रालय विभागदेखि लिएर धेरै कार्यक्रमहरू प्रोग्रामहरू तल तल गएका छन् होइन, विभिन्न प्रोग्रामको नाममा तल गएका छन्। अब यो तपाईँले एउटा मौलिकताको कुरा जोड्नुभयो होइन, कतिपय प्रदेशले साँच्चै आफ्नो कतिपय हामीले लोकलाइज भन्छौँ नि होइन, तलको कतिपय आफ्नो त्यो तलको साँच्चै अनुसारको होइन, तलको आवश्यकता अनुसारको बजेट आएको छ कि छैन, त्यही सङ्घीय खालको निरन्तरता हो कि नयाँपन केही छ कि भन्नुभयो। एउटा कुराहरू मैले कर्णाली प्रदेशको हेर्दाखेरि मैले के पाएँ भने अब रु 1 करोडसम्मको आयोजनामा चाहिँ मेसिन प्रयोग नगर्ने के, विशेष गरी अब अलिकति सङ्घीय बजेटमा नै अलिकति बोलेको छ होइन। हामी के भयो भने बढी अब यो लेबरहरू प्रयोग नगर्ने होइन, अलि अब बेरोजगारको समस्या पनि भयो, धेरै होइन, डोजरहरू डाँडा काँडामा जताततै डोजर हाम्रो वातावरणले पनि विनाश गरेको अवस्था हो। त्यस कारण मलाई कर्णालीको यो कार्यक्रम चाहिँ 1 करोडसम्मको आयोजनामा मेसिन प्रयोग नगर्ने यो राम्रो लाग्यो। हुन त गत वर्ष कर्णाली प्रदेशले कार्यक्रम थियो हजुर, एउटा कार्यक्रम थियो र 1 करोडभन्दा साना आयोजनाहरू चाहिँ पालिका मार्फत दिने भनेर उहाँले गत वर्ष कार्यक्रम र बजेटमा पनि आएको थियो, तर यसको कार्यान्वयन पछि चाहिँ राम्रो भएन। मैले कर्णालीको कुरा गर्दैछु। हस् खिमलालजी, धेरै धेरै धन्यवाद। यो प्रारम्भिक चरणमै छौँ पनि हामी यो छलफललाई निरन्तरता दिन्छौँ, यो संवाद आगामी दिनमा पनि जारी राख्छौँ। आजको लागि समय र संवादको लागि धेरै धेरै धन्यवाद यहाँलाई। हुनुहुन्थ्यो सङ्घीय मामिलाका जानकार अर्थविश्लेषक खिमलाल देवकोटा। सङ्घीय 7वटा प्रदेशहरूले आज जुन बजेट ल्याएका छन्, यी बजेटका आफ्नै सबल र दुर्बल पक्षहरू त एकातिर छँदै नै छन्, तर त्योभन्दा महत्त्वपूर्ण कुरा के छ भने विनियोजित बजेटको चुस्त कार्यान्वयन र स्रोत व्यवस्थापन भने सधैँको जस्तै यसपटक पनि चुनौतीपूर्ण नै छ। अर्को प्रसङ्गतर्फ लागौँ। आज सुरुमै मैले जुन उद्घोष गरेको थिएँ, विश्वव्यापी महामारी र त्यसपछि लकडाउनसँगै भारतका विभिन्न ठाउँमा रोजगारीमा रहेका नेपालीहरूको त्यहाँ पनि बिचली भएको छ। एक हिसाबले उनीहरूले काम गुमाएका छन्, कतिपय नेपालीहरू अलपत्र परेका छन्, धेरै नेपालीहरू स्वदेश फर्किएका छन्। नेपालमा लकडाउन सुरु हुनु अघिदेखि नै स्वदेश फर्किने नेपालीहरूको सीमा नाकामा लर्को नै लाग्यो। सीमा सिल गर्ने सरकारको नीतिले नेपालीलाई नेपाल प्रवेश गर्न रोक्न सकेन।
भारतमा लकडाउन खुकुलो भएपछि पनि नेपाल आउनेहरूको सङ्ख्या उत्तिकै कायम रह्यो। भारतमा वैशाख 30 गतेदेखि रेल सेवा सुरु भएपछि भारतको लकडाउनमा अड्किएका नेपालीहरू पनि ठूलो सङ्ख्यामा नेपाल आउन थालेका हुन्। खुला सिमाना भएका कारण पूर्ण तथ्याङ्क सरकारी निकायसँग पनि छैन, न त भारतमा भएका कुल नेपालीको तथ्याङ्क नै सरकारसँग छ। यद्यपि विभिन्न अनौपचारिक तथ्याङ्कहरूले सबैभन्दा बढी महाराष्ट्रमा रहेको बताइन्छ। महाराष्ट्रमा मात्र 5 लाखभन्दा बढी नेपाली रहेको दावी गरिन्छ। महाराष्ट्र र अन्यत्र रहेका नेपालीहरूको बारेमा जानकारी दिनका लागि त्यहाँ रहेका नेपाली जगत सिंह अहिले हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। स्वागत छ यहाँलाई जगतज्यू। नमस्कार। तपाईँ अहिले महाराष्ट्रको मुम्बईबाट हामीसँग सम्पर्कमा हुनुहुन्छ। महाराष्ट्रमा नेपालबाट गएका नेपालीहरूमध्ये सबैभन्दा धेरै महाराष्ट्रमा छन् भनिन्छ। यो बीचमा भारतमा लकडाउन चल्यो, नेपालमा लकडाउन आज पर्यन्त जारी नै छ। यो बीचमा कति नेपाली त्यहाँबाट नेपालतर्फ फर्के र अहिले त्यहाँ कति नेपालीहरू बाँकी छन् होला? म पहिला त मेरो नाम भन्छु। हजुर सबैले नमस्कार, यो दर्शकहरूलाई। म जगतबहादुर सिंह, पूर्व अध्यक्ष संयुक्त नेपाली महासंघ, मुम्बई, महाराष्ट्र, भारत। सर यहाँ त लगभग 1 लाखभन्दा बढी यहाँ त गइसकेका छन् घरमा। अब यहाँ जाने कर्म चालु छ अझसम्म। कति जति नेपालीहरू अहिले महाराष्ट्रभरि छन् तपाईँको जानकारीमा कति छ? उनीहरूको अवस्था कस्तो छ तपाईँको जानकारीमा? तपाईँ आबद्ध रहेको संस्थामा को सञ्जालमा उनीहरूको सम्पर्क कतिको छ, उनीहरूको अवस्था कस्तो छ, समग्रमा बताइदिनुहोस् न। यहाँ अलपत्र परेका नेपालीहरूलाई संयुक्त नेपाली महासंघले राहत वितरण गरेका छ। अब उहाँहरूको मद्दत गरेका छ। अनि हाम्रो अहिलेको हाल अध्यक्ष भरत कुमार रावलले प्रत्येक दिन 2 जना फ्रीमा आफ्नो उसको बुझ। हजुर, कति नेपाली जति बाँकी होलान् महाराष्ट्रमा? तपाईसँग केही जानकारी छ? महाराष्ट्रमा 2 लाखको भन्दा मिनिमम 2 लाख अझै महाराष्ट्रमा थाई बसोबास भएका नेपाली पनि हुन सक्छन्। किनभने यो तथ्याङ्कन हामीसँग भन्दा राजदूतावाससँग छैन। हाम्रो तपाईँ बोलिरहँदाखेरि क्यामेरातर्फ हेरेर बोलिदिनु होला। अर्को प्रश्न पनि मैले जोड्न चाहेँ। अलिकति क्यामेरातर्फ हेरेर बोलिदिनु भयो भने हामी प्रत्यक्ष सजिलोसँग देख्न र सुन्न पनि सक्छौँ। महाराष्ट्रमा जो तपाईँले भनेअनुसार नै करिब 2 लाख नेपालीहरू अझै पनि छन् भनिरहँदाखेरि कतिपय नेपालीहरूको रोजगारी गुमेको, कतिपय नेपालीहरू अहिले त्यहाँ क्वारेन्टिनमा रहेको भन्ने जस्ता कुराहरू पनि सुन्छौँ। कतिपय नेपालीहरू नेपाल फर्किन चाहेर पनि नेपाल फर्किन नसकेको जस्ता कुराहरू पनि सुन्छौँ। तपाईँले कतिको बुझ्नु भएको छ नेपालीहरूको यो अवस्थाको बारेमा? त्यो सर धेरै जस्तो यो महाराष्ट्र विशाल भएको नाताले अब यहाँ प्रत्येक ठाउँमा हामी लकडाउनमा स्टे होम घरभित्र बसेका हुँदाखेरि अध्यक्षमा हामी घरभित्र बसेका छौँ। हाम्रो कार्यकर्ता कुनै जो ठाउँमा छन्, जहाँ छन् उनीहरूले सम्पर्क राखेका छन्, उनलाई राहत बाँडिराखेका छन्। अनि घर जाने क्रममा अब यहाँ जो बस गइरहेका छन्, ट्रेन गइरहेका छन्, जसले जो सुविधा पाइरहेका छ उसमा उनीहरू गइरहेका छन्। विशेष गरी कसरी नेपालतर्फ आउँदाखेरि उनीहरू कसरी आइरहेका छन्? त्यहाँबाट मुम्बईबाट र नजिकका अरू सहरहरूबाट नेपालतर्फ निस्किँदाखेरि कसरी आउँछन्? कसको सहयोगमा आउँछन्? कसले समन्वय गर्छ? नै कसैको समन्वय भए जस्तो मलाई लाग्दैन। अब हाम्रो सङ्गठनले पनि समन्वय गरेका छैन, किनभने हामीले झुटो कुरा बोल्नुहुन्न। उनीहरू आफ्नै उसमा गइरहेका छन्। त
हामीले 2 जना प्रत्येक दिन 2 जना पठाउने भन्ने हाम्रो भरत कुमार रावलजीको उसको उहाँले घोषणा गर्नुभएको छ। यहाँबाट जो उनलाई बेखर्ची भएको 2 जनालाई यहाँबाट पठाउने, उहाँबाट कुनै पनि किराया पनि नलग्ने भन्ने कुरा भएको छ। यो बीचमा त्यहाँ कति नेपालीहरू संक्रमित भए अनि उनीहरू कसरी बसिरहेका छन्, कसैलाई अप्ठ्यारो परेको छ कि भन्ने बुझ्नका लागि नेपालको दूतावासका कोही प्रतिनिधिहरूले त्यहाँ सम्पर्क गरेको वा आफै आएर हेरेको, नेपालीहरूसँग भेटघाट गरेको त्यस्तो कुनै स्थिति थियो वा छ? नै, जहाँसम्म मलाई जानकारी छ, मलाई त यो थाहा छैन। हामीले हाम्रो सङ्गठनले पनि उहाँ सम्पर्क राखेका थियो, पत्रचार गरिराखेका छ। अब उहाँबाट कुनै हाम्रो सङ्गठनलाई रिस्पेक्ट आया छैन। तपाईँ त महाराष्ट्रमा बितेको 44 वर्षदेखि त्यहाँ हुनुहुन्छ, तपाईँसँग त नेपालीहरूले धेरै सम्पर्क गर्छन् होला। अहिले त्यहाँ भएका नेपालीहरूले तपाईँसँग के भन्छन्, उनीहरूको कुरा कस्तो सुन्नुहुन्छ? तपाईँलाई फोन गरेर वा भेटेर केही भन्छन् नेपालीहरूले? नै, फोन आइरहेको छ, फोनद्वारा कुरा हुन्छ। अब उहाँको हालचाल हामी सोध्छौँ। यहाँ के छ भने मुम्बईमा हाम्रो 52वटा सङ्गठन छन्, हेर्नुहोस् नेपालीहरूको। विभिन्न सङ्गठनसित उनीहरू आबद्ध छन्। अब प्रत्येक सङ्गठनको मानिसले आफ्नो तरिकाले काम गरिरहेका छन्। अब यो भए हुनाले हामीलाई प्रत्यक्ष कुनै यो जानकारी छैन। त्यहाँ नेपालीहरू विभिन्न खालको पेशा व्यवसायमा संलग्न छन्, कतिपय चौकीदारीमा छन्, कतिपय होटलमा काम गर्छन्, कतिपय औपचारिक अनौपचारिक क्षेत्रमा मजदुरीको काम गर्छन्। ती नेपालीहरूलाई अहिले कसैले सहयोग गर्नुपर्ने, तपाईँले भने जस्तै ती 52-53वटा सङ्घ संस्थाहरूले सहयोग गर्नुपर्ने अवस्था छ कि छैन? दूतावासले हेर्नुपर्ने स्थिति छ कि छैन? यदि हेर्नुपर्ने छ, केही सहयोग गर्नुपर्ने छ भने कस्तो खालको सहयोग नेपालीहरूलाई आवश्यक छ? नेपालीहरूलाई अहिले जो अब अस्थायी नोकरी भएका त धेरै जस्तो गइसके, धेरै जसो अझै पनि छन् यहाँ बचेका। अब उनीहरूलाई अहिले रुमको रेन्ट दिनु पर्यो, भाडा दिनु पर्यो होइन। अनि उनलाई खाने गुजेरा हुनु पर्यो, खाद्य पदार्थ। अब जस्तै संयुक्त नेपाली महासङ्घले बाँडिराखेका छ, त्यस्तै विभिन्न सङ्घ सङ्गठनले बाँडिराखेका छन्। अब सबैको नाम लिउँ भनेपछिमा समय धेरै जान्छ। अब सबैको नाम लिन गाह्रो छ, समय सकिँदैन। अनि त्यसैले 52वटा सङ्गठनको नाम लिन सकिन्न। हस्, धन्यवाद जगतबहादुर सिंहज्यू, तपाईँलाई समयका लागि। हुनुहुन्थ्यो महाराष्ट्र स्थित संयुक्त नेपाली सङ्घका पूर्व अध्यक्ष जगतबहादुर सिंह। महाराष्ट्रबाट मुम्बईबाट दिल्लीतर्फ लागौँ। दिल्लीको प्रसङ्ग यस्तै। भारतको राजधानी नयाँ दिल्लीबाट अखिल भारतीय एकता समाजका महासचिव आरबी खड्का अहिले हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। दिल्ली र आसपासका अन्य क्षेत्रहरूमा, भारतका अन्य स्थानहरूमा नेपालीको अवस्था कस्तो छ भन्ने बारेमा जानकारी दिनका लागि। आरबीजी, स्वागत छ तपाईँलाई लकडाउन डायरीमा। हजुर, नमस्कार सर। हाम्रो कान्तिपुर टेलिभिजन लगायत सम्पूर्णलाई चाहिँ विशेष धन्यवाद सर। अघि भर्खर हामीले महाराष्ट्रका एकजना प्रतिनिधिसँग कुरा गऱ्यौँ। दिल्ली अनि समग्र भारतमा नेपालीहरूको अहिलेको अवस्था कस्तो छ? हुन त अहिलेसम्म हामीले पाएको आँकडा करिब 8 लाखभन्दा धेरै नेपालीहरू नेपाल फर्किसकेका छन् भन्ने एक खालको आँकडा छ। अहिले जो भारतमा बाँकी छन्, विभिन्न ठाउँमा विभिन्न क्षेत्रमा रहेर छरिएर बसेका नेपालीहरूको अवस्था कस्तो छ? भारत प्रवासमा नेपालीहरूको अवस्था एकदमै दयनीय अवस्था छ र बिहान बेलुका चाहिँ चुलो जलाउन समेत गाह्रो भनेको स्थिति छ। र केही दिल्ली वरिपरि लगायत केही आर्थिक रूपमा नै खर्च गरेर चाहिँ अब जान सक्ने, जहाँ प्रदर्शनमा नेपालीहरू जानुभयो भने झन्डै 5 नेपालीहरू गइसकेको
स्थिति छ भने र धेरै धेरै चाहिँ के भन्दाखेरि दैनिक गुजारा चलाउन नसक्ने नेपालीहरूको अवस्था चाहिँ यही भारतमै हुन्छ र उहाँहरूले के भन्दाखेरि ट्रेनहरू नचलेको लामो दूरी र छोटो दूरीका गाडी चलेको लामो दूरीको एकदमै चाहिँ यहाँ चाहिँ चोरको एकदमै चाहिँ मूल्य पर्ने अवस्था बिहान बेलुका चुलो जलाउन नसक्ने अवस्था भएका नेपालीहरूको समुदायहरूको बाहुल्यता अलि धेरै भएको कारणले गर्दा अहिले पनि नेपालीहरू दिल्ली लगायत चाहिँ महाराष्ट्र चेन्नई मुम्बई लगायत चाहिँ थुप्रो एरियाहरूमा हुनुहुन्छ र यतापट्टि चाहिँ लद्दाख त्यसपछि हिमाचल लगायतका क्षेत्रहरूमा पनि चाहिँ त्यहाँको प्रशासन र त्यहाँको स्थानीय प्रशासनले पनि जान नदिएको अवस्थाले गर्दाखेरि एकदम अवस्था बनेको छ र त्यो भएको कारणले गर्दा कतिपय नेपाली समुदायहरूको आफ्नो घरमा चाहिँ बुवाको निधन भएको छ, कसैको आमा या घरको परिवारको सदस्यहरू गुम्दाखेरि समेत अहिले जान नसकेको स्थिति छ। र अर्को कुरा चाहिँ पहिला चाहिँ नेपालीहरूले चाहिँ नागरिकताबाट चाहिँ टिकटहरू पाउँथे र त्यसरी जान पाउँथे र अहिले नेपालीहरूलाई चाहिँ के भन्दाखेरि लकडाउनको कारणले गर्दाखेरि नेपालीहरू एक ठाउँबाट अर्को ठाउँमा जान नसक्ने स्थिति छ र नेपालका 1, 2, 3, 4 प्रदेशका धेरै खर्च हुने भएको कारणले गर्दा त्यो क्षेत्रका साथीहरू चाहिँ अहिले पनि भारतमा चाहिँ हुनुहुन्छ र 5, 6, 7 तिरका चाहिँ धेरै साथीहरू चाहिँ गइसक्नु भएको स्थिति छ। नेपालीहरूको अवस्था एकदमै दयनीय स्थिति छ। यहाँ मजदुरहरू जो रोजगारको सिलसिलामा आउने मजदुरहरू, विद्यार्थी भाइ बहिनीहरू, उपचारको सिलसिलामा आउने चाहिँ थुप्रो चाहिँ नेपालमा उपचार हुन नसकेर आउने चाहिँ नेपाली समुदायहरू र कोही तीर्थ घुम्न फिर्न भन्दा आउनुभएका चाहिँ 50-60 वर्षभन्दा माथिका वृद्ध बुवा आमाहरू अहिले पनि फँसेको स्थिति छ। चेन्नई लगायत थुप्रो एरियामा चाहिँ नेपालीहरू फँसेको स्थिति छ र सामान्यभन्दा सामान्य मजदुरदेखि लिएर इन्डियामा मेट्रो का पाइलटदेखि लिएर चाहिँ जहाजका पाइलटहरूको समेत अहिले बेरोजगार बनेको स्थिति छ। अब त्यसरी बेरोजगार भएका, अलपत्र परेका, नेपालबाट तीर्थयात्राका लागि गएका नेपालीहरू वा स्वास्थ्य उपचारका लागि गएर त्यहाँ अल्झिएका नेपालीहरूको लागि कसैले सरसहयोग गरिराखेको छ कि छैन? नेपालीहरूको सङ्घ सङ्गठनहरूले कुनै हिसाबमा समन्वय गर्ने काम गरिराखेको छ कि छैन? दूतावासले यसलाई कसरी हेरिराखेको छ? यसमा दुईटा विषय छ सर। एउटा कुरा त चाहिँ हामी लकडाउनको सुरुवातकै चरणमा हामी चाहिँ नेपाली दूतावासलाई चाहिँ यस बारेमा चाहिँ हाम्रो कान्तिपुर मिडियाले लगायत चाहिँ थुप्रो मिडियाहरूले चाहिँ हामी यस विषयलाई चाहिँ एउटा बहसको विषय बनाएका थियौँ र भारतमा चाहिँ समस्या हुन्छ है भन्ने खालले चाहिँ हामी चाहिँ सुरुवातको चरणमा हामी यो विषयलाई उठाएका थियौँ र दूतावासले चाहिँ यस विषयलाई चाहिँ यसलाई चाहिँ ध्यान दिन सकेन। र अर्को कुरा के भन्दाखेरि चाहिँ भारतमा रहेका लाखौँ नेपालीहरूको एउटा अभिभावक भनेको चाहिँ भारतमा रहेका सङ्घ सङ्गठनहरूले सक्रिय क्षमताले भ्याएसम्मका चाहिँ भ्याएसम्म चाहिँ यहाँका चाहिँ सङ्घ सङ्गठनहरूले सहयोग गर्नुभयो। हाम्रो चाहिँ सङ्गठन चाहिँ प्रवासी नेपाली अखिल भारत नेपाली एकता मञ्च, प्रवासी नेपाली सङ्घ लगायत भारतमा सम्पूर्ण सङ्घ संस्थाहरूले चाहिँ आफ्नो गाँस काटेर यहाँ रहेका नेपालीहरूलाई चाहिँ खाने बस्ने व्यवस्था चाहिँ मिलाउनु भयो र कतिपय ठाउँहरूमा चाहिँ हामी पुग्न सकेनौँ र कतिपय ठाउँहरूमा हामी पीडितहरूसँगसम्म पनि हामी पुग्न नसकेको स्थिति छ। र दूतावासको कुरा गर्नुहुन्छ भने त यस विषयमा चाहिँ दूतावासले चाहिँ एउटा राज्यको एउटा अभिन्न अङ्ग हो र भारतमा रहेको नेपाली दूतावास चाहिँ प्रवासी नेपालीहरूको भनौँ या लाखौँ नेपालीहरूको अभिभावक गुमाएको स्थिति छ र ऊ आफै नै क्वारेन्टाइनमा बसेको जस्तो स्थिति छ र उसँग स्रोत साधन छ र दिल्लीभन्दा बाहिर जान सक्ने स्थिति पनि छैन। यो भएको कारणले गर्दाखेरि भारतका लगभग चाहिँ 700 जिल्लाहरू भन्दा माथि चाहिँ कश्मीरदेखि कन्याकुमारीसम्म नेपालीहरू रोजगारको सिलसिलामा चाहिँ नेपालीहरूले काम गर्नुहुन्छ। त्यहाँ चाहिँ एकदमै अवस्था दयनीय स्थितिको छ र कतिपय ठाउँहरूमा नेपालीहरूले चाहिँ भोकै मर्न पर्ने स्थिति छ। कतिपय ठाउँहरूमा चाहिँ नेपालीहरूले आत्महत्या गरेको घटनाहरू भएको छन् र कतिपय ठाउँहरूमा चाहिँ क्वारेन्टाइनमै बसेको अवस्थामा चाहिँ महिलाहरू सुत्केरी भएर चाहिँ हस्पिटलसम्म जान नसकेको स्थिति छ। र हामी उत्तर प्रदेश लगायत उत्तराखण्ड लगायतका केही क्वारेन्टाइनमा बसेका जहाँ 50-60 दिनभन्दा माथि चाहिँ बसेका र राज्यले पनि केही गर्न नसकेको स्थितिमा भएका नेपालीहरूलाई हामी चाहिँ नेपालका चाहिँ स्थानीय प्रशासन, जिल्लाका प्रशासनहरू, जिल्ला चाहिँ जनप्रतिनिधिहरूसँग चाहिँ समन्वय गरेर उहाँहरूलाई निःशुल्क चाहिँ बर्डरसम्म पुर्याउने र बर्डरसम्म चाहिँ उहाँहरूलाई चाहिँ हामी चाहिँ स्थानीय प्रशासनहरूले चाहिँ उहाँहरूलाई चाहिँ क्वारेन्टाइनसम्म लाने खालको व्यवस्था गरिएको छ। र अर्को कुरा के भन्दाखेरि राज्यले र दूतावासले
सुरुवातकै चरणदेखि लिएर अहिलेसम्म चाहिँ राम्रोसँग चाहिँ यसलाई चाहिँ मध्यनजर गरेको भए राम्रो हुने थियो र भारतमा रहेका आरबीजी तपाईले भनि पनि हाल्नुभयो हामीले दूतावासका प्रतिनिधिसँग प्रवक्तासँग सम्पर्क गर्ने प्रयत्न गर्दाखेरि कुराकानी गर्न सकिने स्थिति नभएको भनेर भन्नुभयो। तथापि यो जानकारी उहाँसँग मागिएको भए अलिकति औपचारिक आधिकारिक जानकारी आउँथ्यो होला, छैन भन्न त सकिन्न। र पनि तपाईँ नेपालीहरूको सङ्गठनमा आबद्ध रहेको हैसियतले तपाईले नेपालीहरूलाई नेपाल पठाउनका लागि र त्यही राहत वितरणमा समन्वय गरिरहनु भएको हैसियतले तपाईसँग नेपालीहरूको सम्पर्क केही हदसम्म छ। यो आधारमा त्यहाँ कति नेपालीहरू अहिले क्वारेन्टिनमा छन्, सङ्क्रमणको शिकार भएका नेपालीहरू, कोरोना भाइरसबाट सङ्क्रमित नेपालीहरूको सङ्ख्या कति छ, उपचाररत नेपालीहरू कति छन् र तपाईँले भने जस्तै साँच्चै भोकै मर्नुपर्ने अवस्थाका कारण अप्ठ्यारो स्थितिमा पुगेर आत्महत्या गर्नुपर्ने सम्मको स्थितिमा पुगे नेपालीहरूको तथ्याङ्क के कति छ तपाईँसँग? होइन, अहिले कोरोना भाइरसको कारणले गर्दा लगभग चाहिँ 57 जनाभन्दा माथि चाहिँ नेपालीहरूलाई चाहिँ कोरोनाको शिकार हुनुहुन्थ्यो र 7 जनाभन्दा माथिको चाहिँ निधन भएको छ र गुजरातमा चाहिँ 4 जना एउटै परिवारको चाहिँ निधन भएको छ। दिल्ली लगायत चाहिँ थुप्रो लगभग चाहिँ 10-12 जनाभन्दा माथि चाहिँ अकालमा मर्न पर्ने स्थिति, कोरोना पनि नभएर विभिन्न रोगहरूको कारणले गर्दा र विभिन्न चाहिँ आत्महत्या डिप्रेसन भएर चाहिँ घटना भएका स्थितिहरू छन्। यो भएको कारणले गर्दाखेरि अहिले चाहिँ 12-13 जना चाहिँ उपचार भइसकेपछि चाहिँ घर फर्केको स्थिति छ। सबभन्दा जोखिम भनेको महाराष्ट्र, दिल्ली र चाहिँ गुजरात लगायतका क्षेत्रहरूमा चाहिँ भन्दा धेरै चाहिँ नेपाली समुदायहरूलाई चाहिँ कोरोनाको शिकार बनेको स्थिति छ र त्यो ठाउँबाट चाहिँ नेपालीहरू कतिपय ठाउँमा त नेपालीहरू हिँडेर चाहिँ बोर्डरसम्म चाहिँ जान परेको स्थिति छ। र त्यसैमाथि पनि एउटा चाहिँ नेपालमा जाँदाखेरि पनि चाहिँ एउटा चाहिँ माटा ढुङ्गा बोक्ने चाहिँ गाडीहरूमा चाहिँ नेपालीहरू गएर चाहिँ कर्णालीको घटनाहरू, दर्दनाक घटनाहरू हेर्नुभयो होला, सुन्यौँ हामी। यो एकदमै चाहिँ भारतकै गएका चाहिँ मजदुरहरूको प्रति चाहिँ जुन स्वदेशमा चाहिँ जुन खालको घटना अप्रिय घटना घट्यो, यो कैलालीमा जुन खालको चाहिँ एउटा महिलालाई चाहिँ सामूहिक बलात्कार भयो, यो भारतबाट गएका महिलाहरूको विषयमा। र त्यसैमाथि चाहिँ नेपालगञ्जदेखि चाहिँ दाङतिर गएको उसमा चाहिँ लगभग 14-15 जना प्रवासमा चाहिँ रोजगारीको सिलसिलामा काम गरेका नेपालीहरूको चाहिँ निधन भएको स्थिति छ। त्यसैमाथि भारत प्रवास लगायत चाहिँ संसारभर रहेका युवा युवतीको चाहिँ देशमा चाहिँ रेमिटान्स चाहिँ पठाउन सकिने अनि उनीहरूका खुन पसिना चल्ने, उनीहरूको भोट ब्याङ्कहरू चल्ने। आरबीजी, नेपाल प्रवेश गरिसकेका नेपालीहरू जो भारतबाट वा अन्यत्रबाट नेपाल प्रवेश गरेका छन् उनीहरू कुन अवस्थामा छन् भन्ने बारेमा हामीले निरन्तर छलफल गरिरहेकै छौँ, देखाइ नै रहेका छौँ। भारतमै रहेका नेपालीहरू जसले अहिले रोजगारी गुमाएका छन् र तत्काल भारतबाट नेपाल फर्किने अवस्थामा पनि छैनन्, ती नेपालीहरूले अब अलिकति लकडाउन खुकुलो जस्तो पारिएको अवस्थामा पुनः रोजगारी पाउने, काम पाउने र आफ्नो जीविकोलाई सहज ढङ्गले अगाडि बढाउन सक्ने स्थिति छ कि छैन जसले रोजगारी गुमाएका छन्, काम गुमाएका छन्? होइन, पहिलो कुरा त के छ भन्दाखेरि भारतमा चाहिँ कोरोना भाइरसको बारेमा राज्यले त्यसको बारेमा जनचेतना फैलाउन नसकेको स्थिति छ भारतमा। दोस्रो कुरा के हो भन्दाखेरि भारतमा चाहिँ नेपालीहरू चाहिँ थुप्रो आफ्नो यो सङ्कटको बेलामा, यो दुःखको बेलामा आफ्नो घर जान चाहन्छ। यो बेलामा पनि के भएको छ भने उनीहरूसँग आर्थिक स्थिति एकदमै नाजुक बनेको स्थिति भएको छैन। उनीहरूलाई सकभर हाम्रो सङ्गठनको तर्फबाट त हामी के भन्न चाहन्छौँ भने उहाँहरूलाई निःशुल्क रूपमा चाहिँ नेपालमा लाने वातावरण गरियोस् र नेपाल र भारतको बिचमा एउटा कूटनैतिक र राजनीतिक संवाद गरेर उनीहरूलाई चाहिँ एउटा सबै ठाउँबाट रेलमा हुन्छ या चाहिँ प्रदेशका चाहिँ प्रदेश सरकार हुन्छ या यहाँको चाहिँ राज्य सरकारसँग समन्वय गरेर उनीहरूलाई एउटा निःशुल्क लाने खालको होस् र उनीहरूलाई चाहिँ स्वास्थ्य परीक्षण, खाने बस्ने व्यवस्था होस्। उनीहरूलाई यहाँ बसेका नेपालीहरूको चाहना यो हो। र अर्को कुरा के भन्दाखेरि यहाँबाट गएका नेपालीहरूलाई जानु भएको छ नेपालमा, उहाँहरूलाई ससम्मानसँग चाहिँ बस्ने वातावरण हुनु पर्यो। आफ्नै देशमा जाँदाखेरि पनि या भारतमा या विदेशमा बसेका नेपालीहरूलाई जुन दोस्रो दर्जाको रूपमा हेर्ने एउटा चाहिँ संस्कार छ हिजोका शासकदेखि लिएर अहिलेका शासकहरूले जुन हेरिरहेका छन्, यो राम्रो सन्देश होइन। यिनीहरूका चाहिँ खुन पसिना चल्ने, यिनीहरूको रेमिटान्स चल्ने, उनीहरूको आफन्त छन्, गाउँघरमा चाहिँ परिवार छ, आफ्नो जन्मभूमि हो, त्यही माटामा हुर्केका मान्छेहरू हुन्, त्यही देशका चाहिँ नागरिक हुन्, उनीहरूलाई दोस्रो दर्जाको रूपमा त हेर्न पाइँदैन नि। अनि सरकारले अनि दूतावासले कमसे कममा पनि सम्बन्धित उसमालाई चाहिँ के भन्दाखेरि समयमै यसलाई चाहिँ भएको भए अहिले देशमा चाहिँ यति धेरै
कोरोना फैलिने थिएन। यसलाई समयमै हामी रोकथाम गर्न सक्थ्यौँ र बोर्डरमा पनि के भन्दाखेरि चाहिँ सरकारले चाहिँ अलिक ठुलो रूपमा एउटा सिस्टमेटिक रूपमा एउटा मापदण्ड बनाएर नेपाल लाने वातावरण गरेको भए चोरी बाटाहरूबाट चाहिँ जान्थेनन्, खेतका बाटाहरू जाने थिएनन्, गाउँमा यसरी चाहिँ एउटा कोरोना फैलिने थिएन। हाम्रो पनि त त्यो देशका जनताप्रति, त्यो देशको चाहिँ माटोप्रति, त्यो देशमा चाहिँ बस्ने हाम्रो अभिभावकप्रति, बुवा आमा दाजु परिवारप्रति त हाम्रो पनि त माया छ, हाम्रो पनि त परिवार छ। आफ्नो आमा बित्दाखेरि छोरो जान नसक्ने कस्तो यो दयनीय घटना हो। अनि चाहिँ भारतमै बस्नु पर्ने स्थिति छ। यो खालको स्थिति के भन्दाखेरि एकदमै निन्दनीय छ। यसप्रति हाम्रो चाहिँ घोर आपत्ति छ सर। आरबीजी, अन्तिममा तपाईँलाई एउटा व्यक्तिगत प्रश्न पनि सोधौँ। तपाईँलाई अहिले यो स्थितिमा धेरै नेपालीहरू नेपाल फर्किरहेको तपाईँले देखिराख्नु भएको छ, कतिपयलाई सहयोग पनि गरिराख्नु भएको छ। तपाईँ नयाँ दिल्लीमा रहेर आफ्नो पेसा व्यवसाय जे गर्दै हुनुहुन्छ त्यो छोडेर नेपाल फर्क्यौँ जस्तो स्थिति, त्यस्तो मनोभाव कतै न कतै लागेको छ कि छैन? छ सर, हाम्रो पनि भावनात्मक रूपमा भन्ने हो नि त सर। हामीलाई पनि चाहिँ यो आफ्नै देशमा फर्क्यौँ त किन लागिहाल्छ सर। तर अहिले के भन्दाखेरि यहाँ धेरैभन्दा धेरै नेपाली दाजुभाइहरूलाई नै हामी फर्काउँ र त्यसपछि हामी चाहिँ फर्क्यौँ भन्ने खालको एउटा चाहिँ तयारी हो। र एउटा नागरिक भएको कारणले गर्दा आफ्नो कर्तव्यनिष्ठ र आफ्नो चाहिँ एउटा अनुशासनमा रहेर राष्ट्रप्रति, जनताप्रति र यो अप्ठ्यारो र सङ्कटको बेलामा चाहिँ हामी सहयोग गर्नुपर्छ। यो बेलामा के भन्दाखेरि आफ्नो व्यक्तिगत स्वार्थभन्दा पनि माथि उठेर चाहिँ अहिले राष्ट्र र जनताप्रति चाहिँ सेवा गर्नुपर्छ भन्ने हाम्रो चाहिँ एउटा मुख्य उद्देश्य हो। र त्यही जिम्मेवारी हामी पुरा गर्नुपर्छ र त्यही क्षमता अनुसार नै हामी काम गरेका छौँ। र हाम्रो यो कान्तिपुर लगायत मिडियाले पनि ठुलो भूमिका गरेको छ चाहिँ भारतमा लगायत चाहिँ सुरेश जी, सन्दीपजी लगायत चाहिँ लोकनाथजी, ईश्वरी भण्डारी लगायत चाहिँ सम्पूर्ण टिमले चाहिँ ठुलो योगदान गर्नुभएको छ। धन्यवाद आरबीजी। धन्यवाद आरबीजी। हुनुहुन्थ्यो आरबी खड्का, जो दिल्लीमा रहेर नेपालीहरूलाई नेपाल फर्काउनका लागि प्रयत्न र त्यहीँ रहेका नेपालीहरूका लागि राहत वितरण र अन्य आवश्यक समन्वय गर्न लागि परेका विभिन्न सङ्गठन संस्था, नेपालीहरूको प्रवासी नेपालीहरूको संस्था मध्येको एउटामा रहेर कार्यरत नेपाली। आजको लागि लकडाउन डायरी यति नै। कार्यक्रमबारे तपाईँको सुझाव र प्रतिक्रिया हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTV मा लेख्न सक्नुहुन्छ। लकडाउन डायरीको अर्को अङ्क अर्को दिन। प्रोड्युसर चिरण पौडेल, सहकर्मी DP उपाध्याय सँगै क्यामेरा र प्रविधिमा रहेका साथीहरूसँगै म रूपेश श्रेष्ठ पनि आजका लागि बिदा हुन्छु। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।